नमस्कार, एडभान्स एजुकेशन स्कूल में तपाईलाई हार्दिक स्वागत छ। आज को क्लास में हामीहरु नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को गणित विषय अंतर्गत पाठ 5 क्षेत्रफल र आयतन अंतर्गत रहेको अभ्यास 5.2 सल्भ गर्ने छौं। 5.2 अभ्यास सल्भ गर्न मलाई धेरै विद्यार्थीहरुले अनुरोध गर्नु भएको छ, त्यसैले आजको क्लास धेरै नै उपयोगी हुनेछ भन्ने विश्वास छ। सुरु गरौं आजको क्लास। अभ्यास 5.2 अन्तर्गत प्रश्न नम्बर 1 मा सोधिएको छ, दिएको चित्रमा आधारको सतह कुन आकारको छ भनेको छ। आधारको सतह कुन आकारको छ भनेको छ। अनि चित्रमा दिएको जानकारीको आधारमा चाहिँ हामीहरुले तलका प्रश्नको उत्तर दिनुपर्ने छ। कमा चाहिँ दिएको चित्र सोलीमा आधारित सतह वृत्त आकारमा छ, यो वृत्त आकारमा छ तलतिरको सुनसोलीकोमा। अनि कमा चाहिँ याल याच र आरले के जनाउँछन् भनेको छ। यालले के जनाउँछ, आरले के। याल याच आरले भनेको चाहिँ यालले चाहिँ छड्के उचाइ, याचले चाहिँ ठाडो उचाइ, आरले चाहिँ अर्ध उचाइ अर्धव्यास जनाउँछन्। अनि याल याच आर याल एच र आरको सम्बन्ध भनेको चाहिँ L² = h² + r² अर्थात देयरफोर L = h² + r² है। समकोणी त्रिभुज आएपछि तपाईलाई थाहा छ कसको याद गर्नुपर्ने हुन्छ। अनि h² = l² - r² हुन्छ। h² चाहिँ L² + L² - r² हुन्छ रुट। यो रुट भनेको चाहिँ यहाँ स्क्वायर दियो भने यहाँ स्क्वायर तपाईले छोड्नु भयो भने यहाँ रुट राखेको हो, त्यही कुरा हो, अरु के हैन है। c मा चाहिँ R² = L² - h² भयो। अनि यारको स्क्वायर हटाएर यसको ठाउँमा रुट राख्यौं हामीले, त्यो राखिदाखेरि L² - h² भएको। गमा चाहिँ यदि L = 13 R = 13 र याचको मान कति होला भनेको छ। पाइथागोरसको साध्य प्रयोग गर्दाखेरि यालको मान चाहिँ 13 भयो, आरको मान चाहिँ 5 छ भने h चाहिँ L² - r² भयो, जसलाई 169 - 25 गर्दाखेरि चाहिँ 140 हुन्छ, जसको 12 सेन्टिमिटर हुन्छ। हामीले जुन निकालेका छौं कतिको, हाम्रो यो आन्सर 1 को ग हो। 1 को ग मा चाहिँ हामीले यति निकालेका छौं है। त्यसपछि 2 नम्बरमा चाहिँ हामीलाई आधारको अर्धव्यास भनेको चाहिँ 8 सेन्टिमिटर छ र छड्के उचाइ याल सेन्टिमिटर भएको सोलीको वक्र सतहको क्षेत्रफल कति हुन्छ भनेको छ। सोलीको वक्र सतहको क्षेत्रफल c यास a = π r l हुन्छ, अर्धव्यास r = x सेन्टिमिटर। अनि छड्के सतहको उचाइ भनेको चाहिँ y सेन्टिमिटर, पुरा सतहको भनेको TRC भनेको चाहिँ π r × r + l। यिनीहरुको मान राख्दा π x + y सेन्टिमिटर²। अनि गमा चाहिँ 2 को क, यो क को भयो कति हुन्छ भन्ने कुरा। ख को चाहिँ यहाँ पाएका छौं हामीले। अनि गमा चाहिँ अर्धव्यासको व्यास भनेको p सेन्टिमिटर, ठाडो उचाइ भनेको q सेन्टिमिटर भएको सोलीको आयतन बराबर 1/3 πr² याच। यिनीहरुका मान राख्दा चाहिँ हामीले अर्थात यिनीहरुलाई यहाँ q r दिएको छ नि, राख्दा चाहिँ 1/12 π² q सेन्टिमिटर क्यूब हुन्छ। त्यसपछि चाहिँ अब हामीहरु प्रश्न नम्बर 3 अन्तर्गत जाउँ। प्रश्न नम्बर 3 मा चाहिँ एउटा सोलीको आधारको क्षेत्रफल भनेको 81 सेन्टिमिटर² छ र उचाइ 15 सेन्टिमिटर भए त्यसको आयतन पत्ता लगाउनुहोस् भनेको छ। 3 को क मा 3 नम्बर क चाहिँ आधारको क्षेत्रफल भनेको चाहिँ 81 सेन्टिमिटर² छ, याच भनेको 15 सेन्टिमिटर यहाँ दिएको छ। आयतन b = 1/3 πr² याच = 1/3 a × याच, जसलाई देयरफोर a चाहिँ πr² है। अनि त्यसपछि 1/3 81 राख्यौं पाईको मान, अनि 15 चाहिँ याचको मान राख्यौं, पाईआरकै मान त्यति राखेको है हामीले। क्षेत्रफल भनेको त्यही हो नि त, पाईआर भनेको त्यसै πr² भनेको त्यही हो है। त्यसै बराबर चाहिँ 1/3 भयो, a को मान राख्यौं, याचको मान राख्दा 405 सेन्टिमिटर क्यूब हुन्छ। भनेको इनीहरुको हामीले यहाँ मान राख्यो। इनीहरुको मानपछि यसलाई गर्दाखेरि चाहिँ 405 सेन्टिमिटर क्यूब हुन्छ। पूरा सतहको क्षेत्रफल TRC बराबर चाहिँ खमा चाहिँ 23 दिएको छ, 250 दिएको छ। अनि आधारको क्षेत्रफल भनेको 118 सेन्टिमिटर स्क्वायर छ। वक्र सतहको क्षेत्रफल CSA बराबर TSA माइनस A बराबर 250 माइनस 118। यिनीहरूलाई घटाउँदा चाहिँ 132 सेन्टिमिटर स्क्वायर हुन्छ। अनि गमा चाहिँ एउटा सोलीको छड्के सतहको 5 सेन्टिमिटर छ भने अर्धव्यास भनेको 4 सेन्टिमिटर छ। आयतन पत्ता लगाउँदा चाहिँ छड्के सतहको छड्के उचाइ भनेको चाहिँ 5 मिटर, अर्धव्यास भनेको 4 सेन्टिमिटर आधारको। अनि ठाडो उचाइ भनेको चाहिँ याद बराबर L² माइनस R² गर्दाखेरि यिनीहरूको मान राख्दाखेरि 3 सेन्टिमिटर हुन्छ। आयतन बनेको चाहिँ 1/3 पाई R² याच बराबर 1/3 पाई इन्टु 4² इन्टु 3 गर्दाखेरि चाहिँ 16 पाई सेन्टिमिटर क्यूब आउँछ। प्रश्न नम्बर 4 मा चाहिँ दिएको जानकारीका आधारमा चाहिँ तल दिएका सोलीको वक्र सतहको क्षेत्रफल, पूरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउने भनेको छ। क ख ग गरे तीनटा यहाँ छन्, बाँकी चाहिँ अर्को पेजमा राखिएको छु मैले अर्को स्लाइडमा। तपाईलाई अलिकति बुझ्न गाह्रो हुन सक्छ है, मैले चाहिँ यसो गरेँ। ल यो चाहिँ फेरि बचेको यसकै हो। यो चाहिँ यसको बाँचेको हो। अब चाहिँ हामीहरू यसबाट बुझाउँछु एउटा प्रश्न, त्यसपछि अरू तपाईँले गर्नुहोला। यहाँ चाहिँ एउटा भनेको चाहिँ हामीलाई सोलीमा चाहिँ ठाडो उचाइ भनेको 21 सेन्टिमिटर, व्यास भनेको चाहिँ 14 सेन्टिमिटर। यसै अर्धव्यास लिँदा चाहिँ 7 भयो, अर्धव्यासमा लिँदा त्यति भयो। अनि छड्के उचाइ भनेको चाहिँ H² प्लस R² गर्दाखेरि यिनीहरूको मान राख्दाखेरि चाहिँ 22.14 सेन्टिमिटर आयो। वक्र सतहको क्षेत्रफल चाहिँ पाई RL गर्दा यिनीहरूको मान क्रमशः राख्दाखेरि पाईको मान 22.57, 3.14 राख्दा पनि हुन्छ। 486.99 सेन्टिमिटर स्क्वायर आयो। फेरि पूरा सतहको क्षेत्रफल TRC चाहिँ पाईआर इन्टु आर प्लस एल गर्दाखेरि चाहिँ यिनीहरूका मान राख्दा यसको 640.99 सेन्टिमिटर स्क्वायर आयो। आयतन भनेको 1/3 पाई R² याच 1/3 इन्टु 22.57 इन्टु 7² इन्टु 21 गऱ्यौँ। यिनीहरूको मान राख्दाखेरि चाहिँ अर्थात् यिनीहरूलाई मजाले क्यालकुलेट गर्दाखेरि चाहिँ हामीहरूले 1078 सेन्टिमिटर क्यूब पाएका छौँ। ख पनि त्यही तरिका छ, ग पनि त्यही तरिका छ, यहाँ हेर्नु होला है। यिनीहरूका मान उही त राखिएको दिएको छ नि। त्यसपछि घ ङ च, घ चाहिँ अलिकति चेन्ज भएको खालको छ, अलिकति तपाईँलाई यहाँ झुक्क्याउने चित्र छ, अरू केही होइन है। घमा चाहिँ छड्के उचाइ भनेको चाहिँ 15 सेन्टिमिटर, अर्धव्यास भनेको 7 सेन्टिमिटर, ठाडो उचाइ भनेको L² माइनस R²। यिनीहरूको मान राख्दा 13.27 सेन्टिमिटर। वक्र सतहको भनेको चाहिँ मान राख्दाखेरि चाहिँ यिनीहरू जे सूत्र राख्ने यिनीहरूका मान राख्ने त हो त है। सूत्र याद गर्नु होला, कन्सेप्ट बसाल्नु होला, सजिलो छ। यिनीहरूका मान राखेपछि 105 पाई सेन्टिमिटर स्क्वायर। पूरा सतहको क्षेत्रफल TRC भनेको चाहिँ पाईआर इन्टु आर प्लस एल गऱ्यौँ, पाई इन्टु 7 प्लस 15 गऱ्यौँ। यिनीहरूलाई गर्दा 154 पाई सेन्टिमिटर स्क्वायर। फेरि आयतन भनेको 1/3 पाई R² याच, यिनीहरूको मान राख्दा चाहिँ हामीहरूले 681.19 सेन्टिमिटर क्यूब पाएका छौँ। ङ त्यही तरिका छ, अलिकति चमा ङ चाहिँ अलिकति यहाँ बिचमा दिएकोले हो, त्यो पनि एउटै हो भन्ने कुरा बुझ्नु पर्यो। च पनि फेरि त्यस्तै खालको छ, तर यहाँ पुरै दिएको छ, दुईटा समकोण छन्, एउटा यता पनि बन्नेवाला छ, यता यस्तो धर्कोतान दिए बन्छ है, यस्तो समकोण देखाइदिए बन्छ। यसमा चाहिँ हामीले यो तरिका, यहाँ अरू कुनै फरक छ छैन, सबै एउटै हो है। तपाईँले यहाँ पुरै कोमा व्यास दिएको हुन्छ, कोमा अर्धव्यास दिएको हुन्छ, त्यही कुरा हो। व्यासलाई चाहिँ अर्धव्यासमा लिनु होला, त्यति हो। यसरी हामीले गऱ्यौँ। अब चाहिँ हामीहरू 5 नम्बरमा छ। 5 नम्बरमा एउटा समकोणी सोलीको आयतन भनेको 100 पाई सेन्टिमिटर क्यूब र उचाइ भनेको 12 सेन्टिमिटर भयो। उक्त सोलीको छड्के सतहको उचाइ भनेको छ। सल्युसन, सोलीको आयतन V बराबर 100 पाई सेन्टिमिटर क्यूब, ऊंचाई h बराबर 12 सेन्टिमिटर छड्के ऊँचाई बनेको l बराबर वाट सूत्रबाट v बराबर 1/3 पाई r स्क्वायर याच यसको मान राख्दा r को मान 5 सेन्टिमिटर आयो। छड्के ऊँचाई भनेको चाहिँ हामीलाई l बराबर l स्क्वायर प्लस h स्क्वायर अनि यिनीहरुलाई क्याल्कुलेट गर्दा हामीहरु मजाले क्याल्कुलेट गर्दा आउँदा 1/√169 अर्थात 169 अनि यो भनेको चाहिँ 13 को स्क्वायर हो जुन निकालेका छौं। 6 मा चाहिँ एउटा सोली आकारको टेन्टको आयतन भनेको चाहिँ हामीलाई 1232 सेन्टिमिटर क्यूब दिएको छ। उक्त टेन्टको आधारको क्षेत्रफल भनेको चाहिँ हामीलाई 154 सेन्टिमिटर स्क्वायर भए। टेन्टको आधारको अर्धव्यास भनेको चाहिँ टेन्टको उचाइ पत्ता लगाउने भनेको छ अर्धव्यास र उचाइ निकाल्नु पर्ने चाहिँ यहाँ अर्धव्यास वाट गर्यौं उचाइ वाट गर्यौं दिएको कुरा लेखेका हौं त्यहाँ। अनि अर्को भनेको चाहिँ v को मान राख्यौं आयतन अनि 1/3 भएको याच को मान राख्यौं सरी a को मान राख्यौं याच को मान निकाल्नु पर्ने छ। याच को मान चाहिँ 24 सेन्टिमिटर आयो। आधारको क्षेत्रफल भनेको चाहिँ हाम्रो 154 दिएको छ। अब पाई r स्क्वायर बराबर 154 हामीलाई थाहा छ यो भनेको नै यही हो नि त। त्यसपछि 22557 राख्यौं r स्क्वायर राख्यौं अनि यिनीहरुलाई यताउता फर्काएर क्याल्कुलेट गर्दा अर्थात आन्सर निकाल्दा चाहिँ 7 सेन्टिमिटर आउँछ। r चाहिएको थियो त्यसैले है r पनि आयो याच पनि आयो यही कुरा थियो यहाँ निकाल्नु पर्ने। अब चाहिँ 7 नम्बरमा जाउँ। 7 नम्बरमा चाहिँ छड्के उचाइ 14 मिटर भएको सोली आकारको टेन्ट बनाउन 77 मिटर स्क्वायर प्लास्टिक चाहिन्छ भने सो टेन्टको आधारको क्षेत्रफल र परिमिति कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। व्यास 8 सेन्टिमिटर ठाडो उचाइ 21 सेन्टिमिटर भएको सोलीको आयतन छड्के सतहको क्षेत्रफल र पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ 8 नम्बरमा। अनि यसमा चाहिँ परिमिति र क्षेत्रफल दुवैको प्रश्न पढेको छु सल्युसन यहाँ देखाएको छु। सोलीको छड्के उचाइ भनेको 14 मिटर वक्र सतहको क्षेत्रफल भनेको चाहिँ 77 मिटर स्क्वायर एरिया निकाल्नु पर्ने छ परिमिति निकाल्नु पर्ने छ। सूत्रबाट चाहिँ c यास a बराबर चाहिँ पाई r याल हो अनि यसबाट चाहिँ हामीले r को मान निकाल्न सक्छौं 1.75 मिटर आएको छ। अनि आधारको क्षेत्रफल भनेको चाहिँ पाई r स्क्वायर हो 22557 अनि यिनीहरुको मान राख्दा चाहिँ आधारको क्षेत्रफल भनेको 9.625 मिटर स्क्वायर आयो। परिमिति भनेको 2 पाई r हो जसमा चाहिँ 2 × 22557 राख्यौं * 1.75 r को मान राख्यौं भने 11 मिटर आएको छ यो निकाल्यौं। 8 मा चाहिँ हामीले सोलीको व्यास छ 8 सेन्टिमिटर अर्धव्यास पनि छ 4 सेन्टिमिटर उचाइ 21 सेन्टिमिटर अनि छड्के उचाइ भनेको चाहिँ r² + h² बराबर 4 को स्क्वायर प्लस 21 स्क्वायर रूट बराबर चाहिँ 21.337 सेन्टिमिटर भयो। सूत्रबाट चाहिँ आयतन भनेको चाहिँ हामीले v बराबर चाहिँ 1/3 पाई r स्क्वायर याच राख्यौं अनि त्यसपछि 1/3 अनि 22557 अनि 4 को स्क्वायर यिनीहरु मजाले मान राख्दाखेरि चाहिँ आयतन भनेको 352 सेन्टिमिटर क्यूब आएको छ। छड्के सतहको उचाइ भनेको पाई r l यिनीहरुको मान राख्दा चाहिँ हामीले उचाइ भनेको छड्के सतहको क्षेत्रफल भनेको चाहिँ 268.74 सेन्टिमिटर स्क्वायर निकाल्यौं। पूरा सतहको क्षेत्रफल t यास भनेको पाई r * r + l गर्यौं अनि यिनीहरुका मान राखेर क्याल्कुलेट गर्दा चाहिँ 318.93 सेन्टिमिटर स्क्वायर आएको छ। यति नै भयो पूरा सतहको क्षेत्रफल छड्के सतहको क्षेत्रफल आयो। अनि त्यसपछि आयतन भनेको निकालेका छौं आयतन 1 2 3 टा निकाल्यौं है। अब चाहिँ हामीहरु 8 नम्बरमा छौं अझै कति छन् है 8 नम्बर पनि सल्भ गर्यौं। 9 नम्बरमा जाउँ। 9 नम्बरमा चाहिँ एउटा ठोस सोलीको ठाडो उचाइ व्यासको 3 गुणा छ भनेपछि उचाइ चाहिँ व्यासको 3 गुणा छ। उक्त सोलीको आयतन भनेको 54 पाई सेन्टिमिटर क्यूब छ। पूरा सतहको क्षेत्रफल पत्ता लगाउने भनेको छ यी राखेपछि सूत्रबाट चाहिँ v बराबर 1/3 पाई r² एच 54 पाई बराबर 1/3 पाई इंटू r² इंटू 6r यिनीहरुको मान राख्दा याच बराबर भनेको 18 सेन्टिमिटर आयो। याल बराबर r² प्लस h² बराबर 3² प्लस 18² गऱ्यौं, मान भनेको 18.24 मिटर आएको छ। टीआरसी भनेको चाहिँ पाई r इन्टु r प्लस l यिनीहरुको मान राख्दा भनेको 200.26 सेन्टिमिटर² आयो। पूरा सतहको क्षेत्रफल यति आयो है। अनि 10 नम्बरमा चाहिँ आधारको क्षेत्रफल बनेको 154 मिटर² यहाँ, उचाइ बनेको 14 मिटर, एरिया बनेको पाई r² सूत्रबाट चाहिँ है a को मान राख्यौं अनि यसको मान राखेर यसकोबाट हामीले r भनेको 7 सेन्टिमिटर निकाल्यौं। याल बनेको चाहिँ यो सूत्र राख्दा चाहिँ 15.65 मिटर आएको छ। आधार बाहेकको सतहको क्षेत्रफल बनेको c/a बनेको पाई rl, पाई को मान नै c/a भनेपछि पाई को मान राखौं 22.57 इन्टु 7 भर्खर निकाल्यौं अनि त्यसपछि 15.65 मिटर बनेको चाहिँ भर्खर निकालेका छौं। यिनीहरुको मान राख्दा 344.35 मिटर² आयो। रङ लगाउँदाको जम्मा खर्च भनेको चाहिँ CSA भनेको अर्थात टोटल कस्ट भनेको चाहिँ हाम्रो युनिट कस्ट भनेर राख्यौं। टोटल CSA इन्टु युनिट कस्ट, युनिट भनेको चाहिँ हाम्रो कति भनेपछि 1.50 का दरले अनि यसलाई गर्दाखेरि 516.53 पैसा लाग्दो रहेछ खर्च पनि है। यति कुरा निकाल्न सक्छौं। अब चाहिँ मेरो 11 नम्बरमा छौं। 11 नम्बरमा चाहिँ सेकेन्ड लास्ट प्रश्न रहेको छ। यसमा चाहिँ पानीले भरिएको एउटा सोली आकारको भाँडाको उचाइ भनेको 21 सेन्टिमिटर र आधारको व्यास भनेको 14 सेन्टिमिटर छ। बराबर नापका दुईवटा अरु ठोस सोलीहरु डुबाउँदा उक्त भाँडाबाट 1/3 पानी बाहिर पोखिन्छ भने ती डुबाइएका प्रत्येक सोलीको आयतन कति होला भनेको छ। यिनीहरुको हामीले सल्युसन यसरी गरेका छौं। यसरी कति होला भनेको छ डुबाएको भनेको। यसमा चाहिँ सोलीको उचाइ भनेको यहाँ राख्यौं 21 सेन्टिमिटर, यहाँ दिएको कुरा राखेको सूत्रबाट चाहिँ हामीले 1/3 पाई r² एच अनि यिनीहरुका मान राख्दा 10 ओके 1078 सेन्टिमिटर क्यूब आयो। बाहिर पोखिएको पानी भनेको चाहिँ यसले 1078 लाई 3 ले भाग गर्दा चाहिँ आउने भनेको 359.33 सेन्टिमिटर क्यूब अनि दुई ठोस सोलीको आयतन यति निकालेका छौं यो आयो। अनि एउटा सोलीको आयतन भनेको 359.33 अपन 2 बराबर 179.66 सेन्टिमिटर क्यूब आएको। अनि त्यसपछि 12 नम्बरमा चाहिँ उचाइ बराबर भएको र अर्धव्यास क्रमशः 3, 4, 5 भएका धातुबाट बनेको तीनवटा सोली आकारको चाहिँ यो चाहिँ सेकेन्ड लास्ट प्रश्न रहेको छ। आकारको चाहिँ हामीलाई यहाँ दिएको छ। यहाँबाट चाहिँ हामीहरुले निकाल्नु पर्ने भनेको भन्छु म ठूलो सोलीको उचाइ सँग बराबर छ भने सोलीको व्यास भनेको छ ठूलो सोलीको v बराबर अनि आयतन भनेको चाहिँ यसलाई r3 r1 r2 बाट मानेका छौं। अनि v1 भनेको चाहिँ हामीले v भनेको चाहिँ आयतन भनेको चाहिँ ठूलो सोलीको आयतन भनेको चाहिँ 50.3 पाई r² क्यूब निकालेका छौं। त्यसपछि ठूलो सोलीको आयतन भनेको चाहिँ 1/3 पाई r² राख्यौं। यिनीहरुको मान राख्दा r बराबर चाहिँ 5√2 सेन्टिमिटर आयो। व्यास भनेको d बराबर 2r बराबर 2 × 5√2 बराबर 10√2 आएको छ। यसको आन्सर यति निकाल्यौं d भनेको यति आएको छ। अब चाहिँ यहाँ मेरो अन्तिम प्रश्नमा छौं। अन्तिम प्रश्नमा चाहिँ कोठाको प्रयोग गरी सोली आकारको एउटा खेलौना बनाएको छ जसको आधारको व्यास को लम्बाई भनेको 10 सेन्टिमिटर छ। उक्त खेलमालाई मैदानको सबै सतहमा रङ लगाउँदा प्रति वर्ग सेन्टिमिटर रु ४ का दरले जम्मा रु ८८० लाग्छ। सो खेल मैदानको आयतन कति भनेको छ दिएको कुरा लेख्यौं। पूरा सतहको क्षेत्रफल भनेको टोटल कस्ट अपन युनिट कस्ट। अनि त्यसपछि ८८० हामीलाई भनेको छ जसमा चाहिँ ४ राख्यौं जसमा २२० सेन्टिमिटर स्क्वायर आएको छ। पूरा सतहको क्षेत्रफल मा चाहिँ हामीहरुले याल भनेको 9 सेन्टिमिटर निकाल्यौं यो दिएका कारणले गर्दा है। अनि सोलीको उचाइ भनेको चाहिँ 7.48 सेन्टिमिटर निकाल्यौं। आयतन भनेको चाहिँ 195.9 सेन्टिमिटर क्यूब निकालेका छौं। यति नै आन्सर भयो। आयतन निकाल्यौं अनि 880 खर्च लागेको रहेछ जुन 4 का दरले। त्यसपछि यो निकालिसकेपछि हामीले पूरा सतहको क्षेत्रफल भनेको 220 सेन्टिमिटर स्क्वायर निकाल्यौं। यसबाट यति कुरा आयो है। यससँगै हामीहरुले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को गणित विषय अन्तर्गत रहेको पाठ 5 क्षेत्रफल र आयतन अन्तर्गत अभ्यास 5.2 लाई सल्भ गरेका छौं। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईले 5.2 मा रहेका समस्याहरुको सल्युसन गर्नुभयो। भिडियोलाई लाइक गर्नु होला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। अर्को कुनै अभ्यास नयाँ ल्याएर उपस्थित हुनेछु जसमा चाहिँ हामीहरु यसैगरी छलफल गर्नेछौं। त्यसमा चाहिँ अझै एक्स्ट्रा नलेज समेत ल्याएर उपस्थित हुनेछु। आजको लागि भने यो क्लासको भिडियो म यही अन्त्य गर्न चाहन्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।